नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 9 गते सोमबार, ईस्वीसम्म 2023 जनवरी 23 तारिक। यसैगरी आज माघ शुक्ल द्वितीया तिथि पनि परेको छ। दर्शकबिन सदा चाहिँ आज पनि देश तथा विदेशमा घटेका घटना, जनकपुरका युवाको भारतमा हत्या प्रकरणमा 2 नेपाली सहित 5 जना पक्राउ परेका छन्। सुर्खेत जीव दुर्घटनामा मृत्यु हुने 4 जना स्वास्थ्य कर्मी भएको खुलासा भएको छ। हर्क साम्पाङले धरानमा डोजर चलाउँदा स्थानीय र सुरक्षा कर्मी बीच झडप भएको छ। सँगै राजनीति खबर। यति बेला गृह मन्त्री रवि लामिछाने अनेकौं विवादमा तानिएका छन्। एमाले सांसद कोइरीलाई पक्राउ गर्न 77 जिल्लामा सर्कुलर गरिएको छ। भारत भागेको आशंका गरिएको छ। टिभीमा कार्यक्रम चलाए जस्तो हुँदैन लगायतका अनेकौं टीका टिप्पणीहरू जनताले गर्न थालेका छन्। के रवि लामिछानेले सांसद कोइरीलाई पक्राउ गर्न नसकेकै हुन् त? यो प्रसङ्गलाई पनि आजको समाचारमा समेट्नेछौँ। सँगै विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनैभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। जनकपुरका युवाको भारतमा हत्या प्रकरण, 2 नेपाली सहित 5 जना पक्राउ। सुर्खेत जीव दुर्घटनामा मृत्यु हुने 4 जना स्वास्थ्य कर्मी भएको खुलासा। हर्क साम्पाङले धरानमा चलाए डोजर, स्थानीय र सुरक्षा कर्मी बीच झडप। भीम रावलले पार्टी हराउन भूमिका खेलेको भन्दै कारबाहीको माग गरियो। एमाले सांसद कोइरीलाई पक्राउ गर्न 77 जिल्लामा सर्कुलर, भारत भागेको आशंका। शेखर पक्षको बैठकमा देउवाको आलोचना। मंगलबारको बैठकले आगामी रणनीति तय गर्ने। कांग्रेसबाट राष्ट्रपति आए मात्रै बहुरङ्गी संसद जोगाउँछ, नत्र संविधानमाथि नै खतरा हुने प्रदीप पौडेलको टिप्पणी। सामन्ती एकात्मकताको हस्तक्षेप विरुद्ध लडाईँ अझै जारी छ, प्रधानमन्त्री प्रचण्ड। विपक्षी दल नेताको सुविधाबारे सोधखोज गर्दै कांग्रेसले लेख्यो संसद सचिवालयलाई पत्र। आफ्नै मोबाइल नम्बर पनि थाहा नहुने भइसकेको केपी शर्मा ओलीको तर्क। झापाको विकासको योग सुरु भएको ऊर्जा मन्त्री लिङदेनको भनाई। एमालेका दामोदर भण्डारी र जनमतका अब्दुलको मन्त्रालय साटफेर गरिँदै। राम्रो संविधान बने पनि जनतालाई विश्वास दिलाउन नसकिएको पूर्व राष्ट्रपति यादवको टिप्पणी। भेरी अस्पतालमा अब दैनिक 18 जनाको निशुल्क डायलाइसिस हुने। जहाज दुर्घटनामा परेका डाक्टर दम्पतिको सेती नदीमा सामूहिक दाह संस्कार गरियो। ओढारमा बस्दै आएका बेसहारालाई सहारा। ऋण तिर्न नसक्दा रङ्गशालाको काम अगाडि बढ्न सकेन। काठमाडौँमा हुन लागेको दुबई मेला प्रहरीले रोक्यो। 4 जनाको पासपोर्ट नियन्त्रणमा। प्रसाद 2 को फेरि लफडा, कोरस डान्सर ढल्दा पनि व्यवस्था गरेको आरोप। मंगलबार पानी पर्ने सम्भावना। चीनमा कोरोनाका कारण एक सातामा 12,500 को ज्यान गयो। र अमेरिकामा अन्धाधुन्द गोली प्रहारबाट 10 जना मारिए। अब सुन्नुहोस् पूरा समाचार। जनकपुर धामका 2 युवाको भारतमा अपहरणपछि हत्या गरेको घटनामा संलग्न रहेको आशंकामा 5 जना पक्राउ परेका छन्। नेपाल प्रहरीले 2 युवाहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा किसान कुमार पण्डित र मुकेश पासवान रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिएका छन्। भारतीय प्रहरी पनि घटनामा संलग्न भएको आशंकामा 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको उनले जानकारी दिएका छन्। भारतीय प्रहरीले पक्राउ गरेका व्यक्तिहरूको नाम भने सार्वजनिक गरेको छैन। 2 साता अघिदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका 8 का 21 वर्षीय रोहित शाह र वडा नम्बर 13 का 22 वर्षीय विष्णु शाहको हत्या भएको थियो। मृतक दुवै जना एकै परिवारका रहेका छन्। रोहित विष्णुलाई लिएर भारतको सीतामढी जिल्लाको बेला परिहार बस्ने आफ्नो नातेदारको घरमा गएका थिए। गत सोमबारसम्म विष्णुका परिवारलाई फिरौतीको माग सहित भारतीय नम्बरबाट फोन आइरहेको थियो। सुरुमा 20 लाख मागिएको थियो। अपहरणकारीले विष्णुसँग कुरा नगराए पनि उनको आवाज रेकर्ड गरेर आफन्तहरूलाई सुनाउने गरेको आफन्तले बताएका छन्। विष्णुको परिवारले अपहरणकारीलाई 20 लाख दिन राजी भएपछि अपहरणकारीले 50 लाखको माग गरेको विष्णुका हजुरबुवा रामकिशोर शाहले बताएका छन्। अपहरणकारीले 20 लाख सहित सर्लाहीको मलङ्गुवा नाकामा बोलाएका थिए। घटनाका बारेमा विष्णुका परिवारले प्रहरीलाई जानकारी गराएका थिए।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 रत्न राजमार्गको भेरी पुल नजिकै झुप्रा खोलामा हिजो बिहान करिब 2 बजेतिर गाडी दुर्घटनामा मृत्यु हुने 4 जना स्वास्थ्य कर्मी भएको खुलेको छ। सुर्खेतको भेरीगंगा नगरपालिका छिन्चुबाट वीरेन्द्रनगर तर्फ आउँदै गरेको बापर 0102692 नम्बरको डबल क्याब गाडी दुर्घटना हुँदा चालक सहित 4 जनाको मृत्यु भएको थियो। उक्त गाडीमा सवार 5 जना स्वास्थ्य कर्मी मध्ये 4 जनाको उपचारका क्रममा मृत्यु भयो। गम्भीर घाइते 1 जनालाई थप उपचारका लागि काठमाडौँ लगिएको छ। मृत्यु हुनेमा जीप चालक भैरवी गाउँपालिका हाल वीरेन्द्रनगर 7 का 27 वर्षीय सागर साई, दैलेखको डुङ्गेश्वर गाउँपालिका 5 का 33 वर्षीय दीपेन्द्र जङ साई, दैलेख भगवती माई गाउँपालिका 5 का 31 वर्षीय बबिन साई र दैलेख गुराँस गाउँपालिका 3 का 36 वर्षीय राजेन्द्र बिसी रहेका छन्। दैलेख भैरवी गाउँपालिका 5 का 25 वर्षीय वीरेन्द्र राज साई चाहिँ घाइते रहेका छन्। उनीहरू वीरेन्द्रनगर फर्किँदै गर्दा रातको समय भएकाले हुस्सुले सडक ढाकेको थियो। गाडी चालक सागर, राजेन्द्र, दीपेन्द्र र बबिन गम्भीर घाइते भए। बेहोसीमै वीरेन्द्रले प्रहरीलाई फोन गरेका थिए। बिहान करिब 2 बजेतिर प्रहरीले उनीहरूको उद्धार गरी प्रदेश अस्पताल सुर्खेत पुर्याएको थियो। वीरेन्द्र राज साई बाहेक अन्य 4 जनाको उपचारका क्रममा निधन भएको छ। उनीहरू 5 जना साथी रहेका छन्। यस्तै दीपेन्द्र जङ साई डुङ्गेश्वर गाउँपालिका स्वास्थ्य शाखा दैलेख, बबिन साई भगवती माई गाउँपालिका स्वास्थ्य शाखा दैलेखमा कार्यरत जनस्वास्थ्य निरीक्षक छैटौं र राजेन्द्र बिसी गुराँस गाउँपालिका स्वास्थ्य शाखा दैलेखमा जनस्वास्थ्य निरीक्षक छैटौंमा कार्यरत रहेका थिए। दुर्घटनामा परि घाइते भैरवी गाउँपालिका स्वास्थ्य शाखा दैलेखमा कार्यरत जनस्वास्थ्य निरीक्षक छैटौं वीरेन्द्र राज साई रहेका छन्। गाडी चालक सागर साई सुर्खेतमा रारा मेडिसिन सञ्चालन गर्दै आएका थिए। उनीहरू कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयले शनिबार आयोजना गरेको 3 दिने समीक्षा गोष्ठीमा सहभागी भएर फर्किने क्रममा दुर्घटनामा परेका थिए। सार्वजनिक जमिन अतिक्रमण गरेर बनाइएको घर धरान उपमहानगरपालिकाले हिजो आइतबार डोजर लगाएर भत्काएको छ। त्यस क्रममा स्थानीयवासी र सुरक्षाकर्मी बीच झडप समेत भएको छ। यद्यपि ठूलो संख्यामा परिचालित नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीले स्थिति नियन्त्रणमा लिएका थिए। धरान उपमहानगरको वडा नम्बर 5 मा रहेको अँधेरी खोला किनारको जग्गा अतिक्रमण गरेर स्थानीय मुना चौधरी लिम्बुले घर बनाएकी थिइन्। सोही घर उपमहानगरले भत्काएको छ। उपमहानगरले घर भत्काउनु अघि 2 पटक घर नबनाउन सूचना दिएको र बनेको संरचना भत्काउन भनेको उपमहानगरले जानकारी दिएको छ। तर राजनीतिक आडमा जमिन मिचेको भन्दै घर भत्काइएको कार्यालयको भनाइरहेको छ। नगरको डोजर आउने सूचना पाएपछि स्थानीयवासी घरको सुरक्षार्थ भेला भएका थिए। त्यो समूहलाई धरान 5 का पूर्व वडा अध्यक्ष सन्तोष लिम्बुले साथ दिएको थियो। उनीहरूले मुना चौधरी लिम्बुले लामो समयदेखि भोग चलन गरिरहेको जमिनमा घर बनाएको भन्दै भत्काउन नहुने अडान लिएका थिए। यहाँ आएर मेयर हर्क साम्पाङले हामीसँग छलफल गरून् भेला भएका स्थानीयवासीले सुरक्षाकर्मीसँग भनेका थिए। यसरी जथाभावी गर्न पाइँदैन। पूर्व वडा अध्यक्ष लिम्बुले उपमहानगरले खोलाको भाग सीमाङ्कन गर्नुपर्ने पनि माग गरेका छन्। उपमहानगरले घर नबनाउन पत्रचार गरे पनि घरधनी मुनाले वडा कार्यालयलाई विपक्षी बनाएर अन्तरिम आदेशको माग गर्दै जिल्ला अदालत सुनसरीमा रिट दायर गरेकी थिइन्। तर उनको रिटमा अदालतले अन्तरिम आदेश दिएन। घर बनेको जग्गालाई फुटबल मैदान बनाउने भन्दै यसअघिका वडा अध्यक्ष लिम्बुले नै सरकारी बजेटबाट रिटेनिङ बाल उठाएर जग्गा संरक्षण गरेका थिए। राष्ट्रिय युवा संघ नेपाल अछामका जिल्ला कमिटी अध्यक्ष हेमन्त बेसीले प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा भीम रावलको भूमिका गलत रहेको भन्दै कारबाहीको माग गरेका छन्। आइतबार धनगढीमा भएको राष्ट्रिय युवा संघ सुदूरपश्चिमको दोस्रो पूर्ण बैठक र शपथ ग्रहण कार्यक्रममा बेसीले एमाले उम्मेद्वारहरूलाई हराउने भूमिका खेलेको भन्दै रावललाई कारबाहीको माग गरेका छन्। एमालेबाट प्रतिनिधि सभामा झपट बोहरा, प्रदेश सभामा कृष्ण जयसी र देवबहादुर कुमार उम्मेद्वार रहेका थिए। तर भीम रावलले समाजवादी र कांग्रेसलाई जिताउन भूमिका खेलेको भन्दै रावललाई कारबाहीको माग गरेका छन्। अछामबाट भीम रावललाई हामीले कतिपटक भोट हालेर जितायौं, पार्टीको उपाध्यक्ष बनाउँदै राष्ट्रिय स्तरको राजनीतिमा स्थापित गर्यौं बिसीले भने। तर चुनावमा रावलले समाजवादी र कांग्रेसलाई जिताउन भूमिका खेल्नुभयो। उहाँलाई कारबाही गरिनुपर्छ। बिसीले रावलकै कारण राष्ट्रिय युवा संघका युवाहरूमा एकता हुन नसकेकाले कारबाही गरेमा एकता कायम हुने दाबी समेत गरेका छन्। प्रसङ्ग सांसद कोइरीको प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न देशभर सर्कुलर गरिएको छ। नेकपा एमालेका सांसद कोइरी महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका हुन्। गृह मन्त्रालयले कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई लिखित रूपमा पत्रचार गरेको छ। गृह मन्त्रालयबाट मौखिक र लिखित निर्देशन आएको प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले जानकारी दिएका छन्। उनले भने देशभर सर्कुलर गरेका छौं। सांसद कोइरीलाई नियन्त्रणमा लिन प्रहरी लागिराखेको जानकारी दिँदै प्रवक्ता
राईले भने छिट्टै समात्छौं, उनलाई पक्राउ गर्ने बारे प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयको बीचमा विवाद देखिएको छ। माघ 6 मा गृह मन्त्रालयले कोइरीलाई पक्राउ नगरेकोमा विज्ञप्ति नै निकालेर असन्तुष्ट जनाएको थियो। सांसद कोइरी महोत्तरीको गौशाला नगरपालिका 2 का स्थानीय बासिन्दा हुन्। कोइरीलाई पक्राउ गर्ने बारे गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर भनेको थियो। उप प्रधानमन्त्री ज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानआकर्षण भएको छ। राष्ट्र सेवक कर्मचारी हत्या अभियोगमा उच्च अदालत जनकपुरले कोइरीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। 2077 मक्सिर 19 मा जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजी सूचीमा रहेका छन्। अदालतबाट जारी पक्राउ पूर्ति प्रहरीसँग रहेको छ। प्रधान कार्यालयले सो पूर्ति अहिले देशभरका प्रहरी युनिटहरूमा पठाएको छ। सांसद कोइरीमाथि 2072 को मधेस आन्दोलनमा सशस्त्र प्रहरीका असाई थमन विकालाई लखेटेर हत्या गरेको आरोप रहेको छ। चुनाव अघि जसपा छाडेर एमाले प्रवेश गरेर उनी चुनावमा होमिएका थिए। उनी विरुद्ध प्रेमबहादुर विकाले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा कर्तव्य ज्यान मुद्दाको जारी दिएका थिए। सो मुद्दामा तारिक गुजारेर उनी भारत फरार रहेको आशंका रहेको छ। लक्ष्मी महतोको अस्थायी बसोबास भक्तपुरको दुवाकोटमा रहेको छ। उपत्यका प्रहरी कार्यालयले उनी बस्ने घरमा निगरानी बढाउन प्रहरी परिचालन गरेको छ। घरमा निगरानी बढाएपछि सांसद कोइरी भारततिर लागेको आशंका गरिएको छ। उनीबारे अनुसन्धान गरिएका अधिकृतहरू कोइरी भारततिर भागेको बताउँछन्। उप प्रधान एवं गृह मन्त्रीको मौखिक आदेश नै पर्याप्त भएको उल्लेख गर्दै प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले भने खोजी तीव्र बनाएको र चाँडै पक्रने बताएका छन्। नयाँ संविधान बन्नु अघि 2072 मा मधेस आन्दोलन सुरु भयो। आन्दोलनमा सुरक्षामा खटिएका असई विकाको हत्या कोइरीको योजनामा भएको अभियोग रहेको छ। 2072 भदौ 25 मा आन्दोलनकारीको कुटाईबाट गम्भीर घाइते भएका विकालाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। थमनका दाजु प्रेम बहादुरले कोइरी सहित 28 जना विरुद्ध किटानी जारी दिएपछि प्रहरीले मुद्दा चलाएको थियो। जिल्ला अदालत महोत्तरीले 2076 असोज 2 मा कोइरीलाई 1 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। आदेश विरुद्ध पुनरावेदन गरेपछि जनकपुर उच्च अदालतले जिल्लाको आदेशलाई उल्टाइदियो। मक्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा महतोले नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेललाई हराए। प्रहरीको फरार सूचीमा कोइरीले वारिस मार्फत उम्मेदवारी दिए। विजयी भएपछि प्रमाणपत्र लिए पनि वारिस नै पठाए। उनको तर्फबाट मिथिलेश यादवले प्रमाणपत्र बुझेका थिए। पक्राउ गर्न संसदको अनुमति चाहिन्छ त भन्ने प्रसंगमा संसदलाई पक्राउ गर्नु अघि संघीय संसदका सभामुखको अनुमति लिनुपर्छ। संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीका अनुसार फौजदारी अभियोगमा संसदलाई पक्राउ गरेको जानकारी छिटो भन्दा छिटो सभामुखलाई दिनुपर्छ। उनी भन्छन् सो सूचना सभामुखले संसदलाई जानकारी गराउने व्यवस्था छ, तर पूर्व सूचना दिनुपर्ने व्यवस्था छैन। संविधानको धारा 103 को उपधारा 6 मा अनुसार संघीय संसदको कुनै पनि सदस्यलाई अधिवेशन बोलाइएको सूचना जारी भएपछि अधिवेशन अन्त्य नभएसम्मको अवधिभर पक्राउ गर्न पाइँदैन। तर फौजदारी अभियोगमा भने पक्राउ गर्न पाउने व्यवस्था रहेको छ। सो उपधारामा भनिएको छ, तर कुनै फौजदारी अभियोगमा कुनै सदस्यलाई संघीय कानून बमोजिम पक्राउ गर्न यस उपधाराले बाधा पुर्याएको मानिने छैन। त्यसरी कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्ने अधिकारीले त्यसको सूचना सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरुन्त दिनुपर्ने कानून रहेको छ। नेपाली कांग्रेसको शिखर कोइराला पछिको बैठक हिजो आइतबार बसेको बैठकमा देशको समसामयिक राजनीतिक अवस्थाका विषयमा छलफल भएको छ। प्रधानमन्त्रीलाई कांग्रेसले दिएको विश्वासको मत, पार्टी नेतृत्वको कार्यशैली, आगामी माघ 15 गते बस्ने केन्द्रीय समिति बैठक लगायतका विषयमा छलफल भएको नेता अर्जुन नरसिंह केसीले जानकारी दिएका छन्। उनका अनुसार यी विषयमा केन्द्रित भएर समूहका नेताहरूले आफ्नो धारणा राखेका छन्। यस्तै आगामी मंगलबार पुनः बसेर समूहको रणनीति तय गरिने केसीले बताए। हिजोको बैठकमा आफ्नो विचार राख्ने काम भयो, यसबाहेक अरू कुनै निर्णय भएको छैन। केसीले भने भोलि अर्को बैठक बसेर आफ्नो रणनीति तय गर्नेछौं। बैठकमा बोल्ने अधिकांश नेताहरूले प्रचण्डलाई विश्वासको मत दिएको सन्दर्भमा सभापति शेरबहादुर देउवाको आलोचना गरेका थिए। प्रचण्डलाई विश्वासको मत दिने निर्णय गर्नु नेतृत्वको कमजोरी भएको भन्दै उनीहरूले सभापतिको कार्यशैलीको आलोचना समेत गरेका छन्। देउवाले पार्टीबाट प्रचण्डलाई विश्वासको मत दिने निर्णय गराएका थिए। पुस 26 मा विश्वासको मत दिँदा केही नेताहरूले असन्तुष्टि समेत पोखेका थिए। यसैगरी संसदीय दलको निर्वाचनमा आफ्नै समूहबाट धोका भएको विषयमा समेत छलफल भएको थियो। संसदीय दलको निर्वाचनमा महामन्त्री गगन थापाले आफ्नै समूहबाट पनि मत नपाएको कतिपयले प्रश्न उठाएका छन्। अब पार्टीलाई सही ढंगले अघि बढाउन प्रभावकारी योजनाका साथ अघि बढेर सोही अनुसार नेतृत्वलाई दबाब दिनुपर्नेमा पनि नेताहरूले निष्कर्ष निकालेका छन्।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीको अनुकूलमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थामाथि बारम्बार प्रहार गरेको आरोप लगाएका छन्। नेपाली कांग्रेस नवलपरासीको सुनौल नगर कार्य समितिले आइतबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको संविधान जोगाउनका निम्ति कांग्रेसले राष्ट्रपतिमा आफ्नो उम्मेद्वार प्रस्तुत गर्ने बताएका छन्। उनले भने हिजो ओलीजी अनुकूलको राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि बारम्बार प्रहार गर्नुभयो। यो गठबन्धनले फेरि सम्झौता अनुसार त्यस्तै इस्मेल बनाउने गरी अगाडि बढ्यो भने त्यो नेपालको संविधानका लागि खतरा हुनेछ। अतिवादमा विश्वास नगर्ने कांग्रेसको समन्वयकारी भूमिकाले हिजो देशका गम्भीर संकटहरू समाधान भएको पनि उल्लेख गरेका छन्। आज पनि कांग्रेसको नेतृत्व राष्ट्रपतिमा पुग्न सक्यो भने बहुरङ्गी आजको संसदलाई समन्वय गर्न सक्छ। परिस्थितिवश राष्ट्रपतिको झनै जटिल भूमिका हुने देखिएको वर्तमान स्थितिमा समन्वयकारी क्षमता भएको व्यक्ति, कांग्रेसको विचार बोकेको व्यक्ति राष्ट्रपतिमा जान आवश्यक भएको पनि नेता पौडेलले बताए। संविधानको रक्षाका निम्ति राष्ट्रपतिका लागि हुने निर्वाचनका सम्पूर्ण मतदातालाई नेपाली कांग्रेसको पक्षमा मत दिन अनुरोध समेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समानुपातिक र समावेशी सहितको नयाँ संविधान अनुसार अघि बढेको बताएका छन्। राष्ट्रिय सोनम लोसार समारोहको अवसरमा काठमाडौँ टुण्डिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनी नयाँ संविधान अनुसार नयाँ राष्ट्रिय एकताको प्रक्रियामा रहेको बताए। उनले भने नयाँ राष्ट्रिय संस्कृतिलाई प्रवर्धन गर्ने हामी सबैले जमर्को गरेका छौँ। यो राष्ट्रिय संस्कृतिमाथि विभिन्न ढङ्गले विगतमा सामन्ती एकात्मक अधिनायकवादी शासनबाट नेपाल भित्रै भएका जात जाति भाषा संस्कृतिमाथि दमन गर्ने प्रक्रिया चल्यो भने अहिले आजभोलि विदेशीको हस्तक्षेप र प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने चेष्टा भइराखेको छ। उनले सामन्ती एकात्मक र उसको हस्तक्षेप विरुद्धको लडाईँ अझै भएको बताए। वैदेशिक सांस्कृतिक हस्तक्षेपका कारणले पनि नयाँ परिस्थितिमा रहेको उल्लेख गरेका छन्। नेपाली कांग्रेसले विपक्षी दलको नेताले पाउने सेवा सुविधा बारे जानकारी माग्दै संघीय संसद सचिवालयलाई पत्र लेखेको छ। कांग्रेस संसदीय दलको तर्फबाट संसदको महासचिवलाई सम्बोधन गर्दै एक साता अघि नै पत्र पठाइएको हो। कांग्रेस संसदीय दलमा कार्यरत उपसचिव होमनाथ पहाडीले महासचिवलाई पत्र पठाएका हुन्। विपक्षी दलको नेताले पाउने सुविधा खुलाई पठाइदिनु भनेर महासचिवलाई सम्बोधन गर्दै पत्र आएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले भने सुविधा माग गरिएको भन्दा पनि के सुविधा प्राप्त हुन्छ भन्ने जानकारी माग गरिएको छ। संसद सचिवालयले नै राजनीतिक दलहरूलाई सिंहदरबार भित्र दलको कार्यालय र कर्मचारी उपलब्ध गराउँदै आएको छ। कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गत पुस 26मा विश्वासको मत दिएपछि उसलाई सत्तापक्ष मान्ने कि प्रतिपक्ष भन्नेमा अझै पनि अन्यल रहेको छ। नेपाल मजदुर किसान पार्टीले प्रतिनिधि सभा बैठकमा आफ्नो दलले विपक्षी दलको नेता पाउनुपर्ने माग उठाइसकेको छ। कतिपय संविधानविदहरूले कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएकाले उसलाई प्रतिपक्षी दल मान्न नहुने तर्क गर्दै आएका छन्। तर कांग्रेसले आफू संसदमा प्रतिपक्षीको भूमिकामा रहने स्पष्ट गरिसकेको छ। संसदमा प्रमुख प्रतिपक्षी दलको नेतालाई कानूनले नै सेवा सुविधा दिने व्यवस्था गरेको छ। विपक्षी दलको नेताले पारिश्रमिक, विशेष भत्ता, बैठक भत्ता बाहेक संचार सुविधा, फर्निचर, निजी सचिवालय खर्च, गार्ड, घर सवारी, इन्धन, मोबिल, बिजुली, धारा, दैनिक भ्रमण भत्ता पाउने गरेका छन्। 10 लाखको यात्रा बीमा समेत गरिएको हुन्छ। सांसदहरूले पनि माथिका कतिपय सुविधा पाउने भए पनि विपक्षी दलका नेताले पाउने सुविधाका बीचमा ठूलो अन्तर रहेको छ। प्रतिनिधि सभामा कांग्रेसका 89 जना सांसद रहेका छन्। ती मध्ये मनाङबाट जितेका टेकबहादुर गुरुङ निलम्बित रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपकरणको बढ्दो प्रयोगले मानिसको स्मरण शक्ति कमजोर भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल आयुर्वेद स्वास्थ्य कर्मी समाजको 5औं राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनले उपकरणमा निर्भर हुँदा साना साना कुराहरू पनि स्मरण गर्न सक्ने खुबी हराउँदै गएको बताएका छन्। हामी बिस्तारै उपकरणमा अलि बढी नै भर पर्न थाल्यौं, त्यसैले हाम्रो थाहा पाउने अवस्था कमजोर भएको छ। मलाई 500 भन्दा बढी टेलिफोन नम्बर आउँथ्यो। मोबाइल नहुँदा मोबाइल भएपछि आफ्नै नम्बर कसैले सोध्यो भने पनि थाहा नहुने भइसक्यो। उनले भने हिसाब गर्न मोबाइलमा क्याल्कुलेटर झिक्न थाल्छौं, पर निर्भरता बढ्दैछ। उनले आयुर्वेदले मरेपछि स्वर्ग पुर्याउने, पुनः जन्म गराउने ठेक्का लिने नभई जन्म वा भ्रूण अवस्थादेखि जीवनभरका लागि कसरी स्वास्थ्य निरोगी भएर बाँच्ने भन्ने कुरा सिकाउने बताएका छन्। उनले भने वेद भनेको विज्ञान हो, आयुर्वेद भनेको जीवन आयु सम्बन्धी आरोग्य स्वास्थ्य सम्बन्धी विज्ञान हो। जीवन आयुसँग सम्बन्धित हुन्छ। मरेपछि स्वर्ग पुर्याउने, पुनः जन्म गराउने ठेक्का लिँदैन।
आयुर्वेदले जन्म वा प्रौढ अवस्थादेखि जीवनभरका लागि कसरी स्वास्थ्य निरोगी भएर बाँच्ने भन्ने हो। अध्यक्ष ओलीले अरू देशको तुलनामा उपनिवेशिक समयदेखि नेपाल पछि परे पनि अब अगाडि बढ्ने समय आइरहेको बताए। उनले नेपालको इतिहास गौरवपूर्ण रहेको भन्दै इतिहास प्रति गर्व गर्नुपर्ने पनि तर्क दिएका छन्। उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले झापामा विकासको युग सुरु भएको बताएका छन्। 2859औं सोनाम लोसारको अवसरमा हिजो झापाको भद्रपुर नगरपालिका 2 कमलधाप स्थित संयुक्त धार्मिक स्थलमा गुम्बाले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले झापा क्षेत्र नम्बर 3 को विकासमा आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब यस क्षेत्रमा विकास निर्माणको युग सुरु हुन्छ। उपप्रधानमन्त्री भएपछि पहिलो पटक गृह जिल्ला झापा आएका उनले भने चुनाव ताका गरेको बाचा भुलेको छैन, काम गरेरै देखाउने छु। गुम्बाका अध्यक्ष सुभाष चन्द्र थिङको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश नम्बर 1 का कृषि तथा सहकारी मन्त्री भक्ति सिटौला लगायतको उपस्थिति रहेको थियो। पूर्व कार्य समितिका सदस्यलाई सम्मान र तमाङ जातिको सांस्कृतिक नृत्य समेत प्रस्तुत गरिएको थियो। हरेक वर्ष 1 र 1 जनावर तथा चराचुरुङ्गीको नाममा फेरिने लोहो अर्थात् वर्ग अनुसार यो वर्ष बाघ वर्गलाई बिदा गरी बिरालो वर्गलाई स्वागत गरिएको छ। तमाङ लगायत बौद्ध समुदायले नयाँ वर्षका रूपमा हर्षोल्लासका साथ यो पर्वलाई बिदाई गरेका छन्। नेकपा एमालेका दामोदर भण्डारी र जनमत पार्टीका अब्दुल खानको मन्त्रालय हेरफेर गर्ने तयारी गरिएको छ। जनमत पार्टीले उद्योग वा कृषि मन्त्रालयमा अडान लिँदै 2 मध्ये 1 नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको थियो। भण्डारी हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रहेका छन्। खानेपानी मन्त्रालयको जिम्मेवारी तोकिएका खानले भने शपथ लिए पनि पदभार ग्रहण गरेका छैनन्। 7 दलीय गठबन्धनको शीर्ष नेतृत्वमा भण्डारीलाई खानेपानी मन्त्रालयमा पठाएर अब्दुललाई उद्योग वाणिज्यको जिम्मेवारी दिने समझदारी बनेको ले जानकारी दिएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा राम्रो संविधान बने पनि राजनीतिक स्थिरता पाउन नसकेको बताएका छन्। मिनकुमारी राणा प्रतिष्ठानले आइतबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा यादवले मुलुकको संविधान बनाउन आफूले पनि राम्रो भूमिका निर्वाह गरेको र संविधान राम्रै बने पनि राजनीतिक स्थिरता पाउन नसकेको टिप्पणी गरेका छन्। उनले अझै पनि जनतालाई आड भरोसा र विश्वास दिलाउन नसकिएको धारणा राखे। समाजलाई राम्रो योगदान दिनेहरूलाई सदैव सम्झनु पर्ने उनको भनाइ रहेको थियो। नेपालगञ्जको भेरी अस्पतालमा दैनिक 18 जना मृगौला रोगीको निशुल्क डायलाइसिस हुने भएको छ। अस्पतालले यसभन्दा अगाडि 3 वटा मेसिनबाट 2 शिफ्टमा दैनिक 6 जनालाई डायलाइसिस सेवा दिँदै आएको थियो। अब 6 वटा मेसिनबाट दैनिक 3 शिफ्टबाट 18 जनाले सेवा पाउने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चपगाईले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले आइतबार भेरी अस्पतालको डायलाइसिस कक्षको उद्घाटन गरेका छन्। त्यसैगरी संक्रामक रोगका लागि हेपाटाइटिस बी, सी र HIV संक्रमितका लागि छुट्टै मेसिनको व्यवस्था गरिएको छ। थप 1 मेसिन आकस्मिक घटनाका लागि छुट्याइएको अस्पताल प्रशासनले जानकारी दिएको छ। पोखराको सेतीखोजमा भएको जहाज दुर्घटनामा परि निधन भएका पोखरा 4 गणेशटोल निवासी डाक्टर परिवारको सामूहिक दाह संस्कार गरिएको छ। दुर्घटनाको 8 दिनपछि अस्पतालले परिवारलाई सब बुझाएपछि पोखरा सेती नदी स्थित तुलसी घाटमा आइतबार उनीहरूको सामूहिक दाह संस्कार गरिएको छ। काठमाडौँबाट पोखरा आउने क्रममा जहाज दुर्घटनामा परि पोखरा 4 गणेशटोल निवासी एकै परिवारका 38 वर्षीय डाक्टर सुशील श्रेष्ठ, उनकी श्रीमती डाक्टर सोना श्रेष्ठ र 15 महिने छोराको निधन भएको थियो। सेती नदीमा आइतबार डाक्टर दम्पतिलाई एउटै चितामा दाग बत्ती दिएको छ भने नाबालक छोराको व्रतबन्ध भइ नसकेका कारण सेती नदीको किनारमा गाडिएको छ। सुशीलका बुवा मदन काजी विभिन्न रोग र परिवारको चिन्ताका कारण क्रिया बस्न सक्ने अवस्था नहुँदा एक ब्राह्मणलाई क्रिया बस्न लगाइएको छ। 3 जनाकै सब छेद विच्छेद अवस्थामा थिए। डाक्टर सुशील 2 वर्षदेखि राष्ट्रिय ट्रमा सेन्टरमा अर्थोपेडिक सर्जनका रूपमा कार्यरत रहेका थिए। डाक्टर सोना पनि MD गर्दै थिइन्। डाक्टर सुशीलले काठमाडौँ मेडिकल कलेजबाट MBBS पढेर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सबाट अर्थोपेडिक सर्जरीमा MD गरेका थिए। शोकमा डुबेको परिवारलाई सान्त्वना दिन हिजो मदन काजी श्रेष्ठको घरमा थुप्रै छिमेकी जम्मा भएका थिए। परिवारको निधनका कारण मदन काजीको आँखामा आँसु 8 दिनदेखि थमिएको छैन। घरमा सब ल्याएपछि बुवा मदन काजीलाई सम्हाल्नै नसकिएको छिमेकीहरूले बताएका छन्। सुशीलकी आमा पनि परिवारको सम्झनाले मूर्छित अवस्थामा रहेकी छिन्।
11 वर्षदेखि बेसहारा भई कहिले कसैको गाईगोठ त कहिले ओढारमा बस्दै आएका एक वृद्धले सहारा पाएका छन्। मुगुको कार्मारोङ गाउँपालिका 9 छायालका 71 वर्षीय बलरूप बडुवाल सहारा बिन रहेका थिए। यो उमेरमा सहारा दिने कोही नभएपछि बेसहारा भई ओढार र गाईगोठमा बस्दै आएका वृद्ध बडुवालले शनिबारबाट सहारा पाएका छन्। उनको परिवारमा कोही पनि रहेका छैनन्। उनको खेतबारी छिमेकीले उपभोग गर्दै आएका छन्। खेतबारी भए पनि खेतबारी उपयोग गर्ने छिमेकीबाट बडुवालको हेरचाह र स्याहार खान लगाउन पाएका थिएनन्। छिमेकी गाउँ माग्नी र चिमातमा केही समय अरूको गोठालो बस्दै आएका थिए। उमेर ढल्कँदै गएको र बाथरोगले हात जोड्नेमा समस्या आएपछि उनी गोठालो बस्न सकेनन्। अरूले दिएको गाउँबाट मागेर ल्याएको खानेकुराको भरमा कहिले कसैको गाईगोठमा बस्दै आएका थिए। बडुवाललाई ओढारमा बस्दै आएको देखेपछि मुगुङ कार्मारोङ गाउँपालिका स्वास्थ्य निरीक्षक बलि बुढा सुर्खेतमा रहेको प्रशान्ति वृद्ध आश्रममा पुर्याएपछि बडुवालले सहारा पाएको मुगुङ कार्मारोङ गाउँपालिका 9 का वडा अध्यक्ष रतन बुढाले जानकारी दिएका छन्। भरतपुर महानगरपालिका 15 मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम ऋण तिर्न नसक्दा अगाडि बढ्न सकेको छैन। कलाकार द्वय सीताराम कटेल र कुञ्जना घिमिरेले सञ्चालन गरेको धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माणका क्रममा रकम अभाव र रु 18 करोड ऋण तिर्न नसकेपछि भरतपुर महानगरपालिकालाई जिम्मा लगाउँदै निर्माण रोकेको हो। भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणका लागि त्रिभुवन विश्वविद्यालयको नाममा लालपूर्जा भएको र कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोग गरिरहेको 20 बिघा 6 कट्ठा जग्गा उपलब्ध गराएको थियो। निर्माणको समयमा अत्याधिक ऋण भएपछि कहाँबाट तिर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था नभएका कारण समस्या आएको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले बताइन्। विक्रमसम्म 2075 माघ 16 मा महानगरपालिका र फाउन्डेसन बीच भएको सहमति अनुसार निर्माण सम्पन्न गरेर वा स्रोत जुट्न नसके तत्काल हस्तान्तरण गर्ने उल्लेख रहेको थियो। नेपाल प्रहरीले काठमाडौँको होटल सोल्टीमा हुन लागेको दुबई प्रोपर्टी मेला रोकेको छ। सरकारी निकायको अनुमति बिना कार्यक्रम गर्न लागेको पाइएपछि हस्तक्षेप गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार आइतबार अपराह्न खबर प्राप्त भएपछि कार्यक्रम राख्दै सञ्चालक मध्येका 4 जनाको पासपोर्ट बरामद गरिएको छ। यसको अनुसन्धान गर्ने जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्क र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको रहेको छ। त्यसैले बरामद गरेर अनुसन्धानका लागि उतै जिम्मा लगाउँछौं कार्कीले भने। विदेशी विनिमय ऐन 2019 ले नेपाली नागरिकले विदेशमा लगानी गर्न नहुने व्यवस्था गरेको छ। प्रहरीले यस विषयमा विस्तृत बुझ्ने काम भइरहेको जानकारी दिएको छ। फिल्मी प्रसङ्ग सुरुवाती समयदेखि नै पटक पटक विवादित हुँदा छायाङ्कन समेत प्रभावित बन्दै आएको फिल्म प्रसाद 2 मा फेरि लफडा भएको छ। कास्कीको माछापुछ्रे गाउँपालिकामा भएको सुटिङमा एकजना कोरस डान्सर ढलेपछि निर्माता युनिटले व्यवस्था गरेको भन्दै अहिले विवादित बनेको छ। केही दिन अघि आफूलाई सामाजिक अभियानका रूपमा चिनाउँदै आएकी गिभिना मगरले सामाजिक सञ्जाल टिकटकमा एक भिडियो पोस्ट गर्दै सपना महर्जन नामकी कोरस डान्सर सुटिङ युनिटमै ढल्दा पनि समयमै अस्पताल नपुर्याउँदा एउटा हात र खुट्टा नचल्ने अवस्थामा पुगेको दाबी गरेकी छिन्। प्रसाद 2 को जुन पनि डाइरेक्टर आदरणीय प्रोड्युसर केके अधिकारी जी विपिन दाई जति पनि हुनुहुन्थ्यो उहाँहरूले सायद मानवतामा हुनुपर्ने एउटा सहयोगी भावना राखेर नानीलाई अस्पताल पुर्याउनु पर्ने ठाउँमा कुनै पनि वास्ता गर्नु भएन। टिकटक भिडियोमा गिभिनाले भनेकी छिन् जसको कारणले नानो बेलैमा अस्पताल आई नपुग्दा एउटा हात र खुट्टा नचल्ने अवस्थामा पुगेको छ। उहाँहरू यति धेरै विज्ञ हुनुहुन्छ थोरै पनि सपना प्रति दयामया पलाएन। म एकदमै चिन्तित रहेकी छु। 3 दिन अघि राखेको उक्त भिडियोमा गिभिनाले कोरस डान्सर सपनासँगै नृत्य गरेकी अर्की कलाकारलाई के भएको थियो भनेर प्रश्न गरेकी छिन्। जवाफमा उनले भनेकी छिन् खाना चाहिँ टाइममा भएन। कतिले भोक लाग्यो बिहानको खाजापछि डाइरेक्ट 3 बजे चिया बिस्कुट दियो त्यसले हामीलाई। त्यो दिन हामी कति नाच्यौं 7:30 बाट नाचेर बिहानको खाना पनि बेलुका 5:30 बजे खाना खाइयो। सायद कोरस भनेर यतिसम्म भयो कि रेस्ट पनि पाएनौ झ्याउ नै भइसकेको थियो। गिभिनाले टिकटकमा राखेको उक्त भिडियो अहिले भाइरल रहेको छ। कमेन्टमा निर्माता युनिट प्रति खनिएका छन्। उनीहरूले फिल्म बहिष्कारदेखि निर्माण युनिटलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। 1 महिना अघिबाट छायाङ्कन सुरु भएको फिल्म पुस 30 मा सकिएको थियो। मौसम सम्बन्धी जानकारी आगामी मंगलबारदेखि पानी पर्ने प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान पूर्व अनुमान महाशाखाका अनुसार मंगलबार पश्चिम नेपालबाट मौसमको प्रणाली प्रवेश गर्न सक्ने बताइएको छ। आइतबार र सोमबार मौसम सफा भए पनि मंगलबारदेखि वर्षा हुन सक्ने मौसमविद सञ्जीव अधिकारीले जानकारी दिएका हुन्। हिउँदे मौसम फेब्रुअरी महिनासम्म हो। अहिले मध्य हिउँदको उत्तरार्धमा पुगेका छौं अधिकारीले भने। मंगलबार बेलुकादेखि पश्चिमतिरबाट पानी पर्ने प्रणाली प्रवेश गर्ने देखिन्छ। यसरी प्रवेश गरेको
भएको मौसमी प्रणाली 2-3 दिनसम्म रहन सक्छ। मंगलबारदेखि वर्षा भाइमा छिटपुटदेखि हल्कासम्म वर्षा हुने अधिकारीले बताए। यसरी मौसम बदली भाइमा हिमाली क्षेत्रमा हिमपात हुन सक्ने महाशाखाको अनुमान रहेको छ, तर भारी वर्षा हिमपात भने नहुने अनुमान गरिएको छ। यसरी वर्षा र हिमपात भएमा कृषकलाई फाइदा हुने बताइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनमा कोरोनाका कारण एक सातामा 12,500 को मृत्यु भएको छ। गत जनवरी 13 देखि 19 को बीचमा अस्पतालमा भर्ना भएका 681 बिरामीको कोरोना भाइरसको संक्रमणका कारण श्वास प्रश्वासको समस्याबाट मृत्यु भएको र 11,977 जनाको संक्रमणसँगै अन्य रोगका कारण मृत्यु भएको छ। उक्त तथ्याङ्क चीनले शनिबार जारी गरेको विज्ञप्ति अनुसार एक सातामा 12,658 जनाको मृत्यु भएको छ। गत जनवरी 12 सम्म अस्पतालमा कोभिडको कारण 60,000 मानिस को मृत्यु भइसकेको थियो। गत डिसेम्बरमा चीनले शून्य कोभिड नीति त्यागेपछि कोरोनाबाट मृत्यु हुनेको संख्या बढ्दै गएको छ। अमेरिकाको क्यालिफोर्निया स्थित मोन्टेरी पार्कमा अन्धाधुन्दा गोली प्रहारबाट 10 जनाको मृत्यु भएको छ। स्थानीय समय अनुसार शनिबार राति 8:20 मा यस्तो घटना भएको बताइएको छ। लुनार नयाँ वर्षको उल्लासका लागि मोन्टेरीमा हजारौं मानिसहरू भेला भइरहँदा गोली प्रहार भएको अन्तर्राष्ट्रिय मिडियाले जानकारी दिएका छन्। गोली प्रहारबाट थुप्रै मानिस घाइते भएको पनि बताइएको छ। यद्यपि कतिजना घाइते भए भन्ने बारे यकिन नभएको प्रहरीले जानकारी दिएको छ। मृतकको पहिचान पनि भइसकेको छैन। साथै मृतकको संख्याबारे विभिन्न मिडियाले फरक सूचना दिएका छन्। सीएनएनले 10 जनाको मृत्यु भएको जानकारी दिएको छ भने बीबीसीले 9 जना मारिएको उल्लेख गरेको छ। तर गोली प्रहार गर्ने व्यक्ति पुरुष भएको हुन सक्ने स्थानीय अधिकारीहरूको आशंका रहेको छ। घटनाबारे सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोमा भने ठूलो संख्यामा प्रहरीको उपस्थिति देखिएको छ। घटना भएको उक्त शहर लस एन्जल्सबाट 13 किलोमिटर पूर्वमा पर्ने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।